नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुर हरि आचार्य आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हालै सार्वजनिक गरेको शिक्षाको सोचपत्र दुई हजार उनासी सम्बन्धी समसामयिक जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको सो सोचपत्रमा शिक्षा सम्बन्धी दिगो विकास लक्ष्य पन्ध्रौँ योजना तथा शिक्षा नीति समेतलाई दृष्टिगत गरी शिक्षामा समसामयिक सुधार गर्दै आमूल परिवर्तन गर्न यो सोचपत्र तयार पारिएको हो यसमा आगामी पन्ध्र वर्षमा विद्यालय तथा विश्वविद्यालय सुधारका लागि मन्त्रालयले गर्ने कार्यक्रमहरू राखिएको छ जम्मा दुई चरणमा कार्यान्वयन गर्ने लक्ष्यसहित यो सोचपत्र सार्वजनिक भएको छ जसमा पहिलो चरणमा भएका कानुनको कार्यान्वयन र आवश्यकताअनुसार कानुनको परिमार्जन गर्दै कार्यान्वयन गर्ने र दोस्रो चरणमा आवश्यक नयाँ कानुन संरचना तथा पूर्वाधारको निर्माण गरी सोचपत्रको पूर्ण कार्यान्वयन गरिने मन्त्रालयको उद्देश्य रहेको देखिन्छ राष्ट्र र राष्ट्रियताप्रति समर्पित सकारात्मक सोचयुक्त शिक्षित सभ्य र ऊर्जाशील देशभक्त सक्षम जन जनशक्तिको विकास गर्ने बृहत्तर सोच रहेको यसमा उल्लेख गरिएको छ यो सोचपत्रमा नेपालको शिक्षा प्रणालीको विगत वर्तमानको स्थिति र भावी कार्यदिशा समावेश गरिएको छ दिगो विकासको लक्ष्य नेपालको संविधानको मर्म र भावना अनुसार शिक्षामा लगानी वृद्धि गरी गुणस्तर पूर्वाधार र प्राविधिक तथा व्यवस्थापनका क्षेत्रमा सुधार गरिने उल्लेख गरिएको छ साथै यो सोचपत्रमा समकालीन समस्या तथा चुनौतीहरूको सामना आवश्यकताको सम्बोधन र अवसरको उपयोग गर्ने गरी शिक्षित सभ्य स्वास्थ्य र सक्षम सक्षम जनशक्ति सामाजिक न्यायको रूपान्तरण र समृद्धि सहितको दीर्घकालीन दृष्टिकोण सार्वजनिक भएको छ दीर्घकालीन दृष्टिकोण अनुसार शिक्षा प्रणालीको विकासका लागि नीतिगत संस्थागत र कार्यक्रमगत रणनीतिहरू अवलम्बन गर्ने यसमा उल्लेख गरिएको छ साथै यसमा उल्लेख गरिएअनुसार बाल विकास हेरचाह र शिक्षाको समग्र दृष्टिकोणलाई एकीकृत एक रूपमा सम्बोधन हुने गरी प्रारम्भिक बाल विकास तथा शिक्षालाई व्यवस्थित गर्ने पूर्व प्राथमिक शिक्षाको अवधि निश्चित गरी समान बनाउने स्थानीय राष्ट्रिय तथा भूमण्डलीय सन्दर्भलाई समेत दृष्टिगत गरी पाठ्यक्रमको निरन्तर अध्यावधि गरी गुणस्तरीयता कायम गर्ने ज्ञानमा आधारित समाज र अर्थतन्त्रको निर्माणबाट सामाजिक आर्थिक रूपान्तरणका लागि उच्च शिक्षामा पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक प्रतिस्पर्धी रोजगारमूलक नवप्रवर्तनात्मक प्रविधि मैत्री र अनुसन्धानमूलक बनाउने प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई सामाजिक प्रतिष्ठासँग आबद्ध गर्ने यो सोधपत्रमा जसअनुसार यो शिक्षाको सोचपत्रमा जम्मा तेह्रवटा खण्डमा यसलाई तयार पारिएको छ जसमा खण्ड एकमा प्रारम्भिक र यसमा शिक्षा सम्बन्धी विगतको अभ्यास र दुई हजार सात सालभन्दा अगाडि रहेको शिक्षा सम्बन्धी व्यवस्था र दुई हजार बहत्तर सालदेखि हालसम्म भएका व्यवस्थाहरूको उल्लेख गरिएको छ खण्ड दुईमा दीर्घकालीन दृष्टिकोण एवं सुधारका स्तम्भहरू अथवा प्रमुख रणनीतिहरू उल्लेख गरिएको छ खण्ड तिनमा प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी उल्लेख गरिएको छ यसै गरी खण्ड चारमा विद्यालय शिक्षा यस सम्बन्धी विद्यमान अवस्थाहरू सम्भावित समस्या र चुनौतीहरू आदि उल्लेख गरिएको छ भने खण्ड पाँचमा उच्च शिक्षा सम्बन्धी अहिलेको विद्यमान अवस्था यसका समस्या र चुनौतीहरू नीतिगत संस्थागत कार्यक्रमगत विषयवस्तुहरू उल्लेख गरिएको छ त्यस्तै खण्ड छमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी उल्लेख गरिएको छ भने खण्ड सातमा अनौपचारिक तथा जीवन पर्यन्त शिक्षा खण्ड आठमा विविध र खण्ड नौमा शिक्षामा लगानी खण्ड दसमा विभिन्न निकायहरूको भूमिका खण्ड एघारमा अपेक्षित उपलब्धि के हो त यसको अपेक्षित उपलब्धि उल्लेख गरिएको छ भने खण्ड बाह्रमा यो सोधपत्रको कार्यान्वयन कसरी गर्ने भन्ने कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ र खण्ड तेह्रमा जोखिम र अवरोधहरू भएर यसरी जम्मा तेह्रवटा खण्डमा यसलाई तयार पारिएको छ जसको विस्तृत जानकारी यस सम्बन्धी अध्ययन यहाँले गरेर शिक्षा सम्बन्धी विभिन्न हालसम्म भएका यसको समसामयिक विषयवस्तुहरू यहाँ रहेका छन् यसलाई पूर्ण रूपमा जानकारी लिनु अनुरोध गर्छु हस् धन्यवाद नमस्कार